कर नतिरेको एनसेलको पुँजीगत लाभ कर सम्बन्धी यो विवाद सर्वोच्च अदालतमा अझै विचाराधीन अवस्थामा छ। पटक पटक अदालतले कर तिर्न आदेश दिए पनि एनसेलले अझै पनि कर तिर्ने काम टार्दै आएको छ। पछिल्लो समय ठुला करदाता कार्यालयले निर्धारण गरेको कर प्रति एनसेलले असहमति जनाउँदै पुनः रिट दायर गरेपछि अदालतमा विचाराधीन अवस्थामा रहेको छ। स्थापना भएको 15 वर्ष पुरा भएको एनसेलको मूल्याङ्कन 1 खर्बभन्दा बढी पुगेको छ। नेपालको भूमि र फ्रिक्वेन्सी प्रयोग गरेर गत वर्ष एनसेलले 57.72 अर्ब रुपियाँको कारोबार गरेको थियो। तर पनि एनसेलले ठुला करदाता कार्यालयले तोकेको कर नतिर्न विभिन्न बहाना बनाएको कर विज्ञहरू बताउँछन्। गत वैशाख 3 गते ठुला करदाता कार्यालयले 39.06 करोड 6,84,815 रुपियाँ लाभ कर तिर्न एनसेललाई 7 दिनको समय दिएको थियो। तर एनसेलले वैशाख 9 गते कर निर्धारण नमिलेको भन्दै सर्वोच्च अदालतमा रिट दायर गरेको थियो। त्यसपछि वैशाख 12 गते सर्वोच्चले तत्काल कर नलिन र कर निर्धारण गर्नुको लिखित जवाफ ठुला करदाता कार्यालयसँग माग गरेको थियो। त्यसपछि जेठ 7 गते न्यायाधीश द्वय सपना मल्ल प्रधान र प्रकाश कुमार ढुङ्गानाको संयुक्त इजलासले विषयवस्तुको गाम्भीर्यता र जनसरकारको विषय भन्दै छिटो टुङ्ग्याउन जेठ 21 गतेको पेशी तोकेको थियो। सो इजलासले यो विवादलाई पूर्ण इजलासबाट टुङ्गो लगाउन प्रधान न्यायाधीश समक्ष पेश गरेको थियो। यसै अनुसार मङ्गलबार उक्त रिटमाथिको अदालती प्रक्रिया हुन लागेको हो।